हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जति छन् सबै महादशमी भनेर या दशैँ भनेर या दशहरा भनेर सबै धेरै मान्न गइरहेका छन् नि र यिनी प्रश्नहरू पनि आउँछन् दशैँ मान्न ठिक छ छैन मान्ने हो कि होइन मानेवार के हुन्छ नमानेवार के हुन्छ भन्ने प्रश्नहरू त धेरै आउँछन् र अहिले नेपालमा पनि त्यही भइरहेको छ दुई थरीले जाने पहिला पहिला बाध्यतामा परेर मानेको कारण हुनाले हाम्रो नेपालीको संस्कृति जाने होइन यो हिन्दूबाट आएको हुनाले हामी नेपाली हौँ नेपालीको संस्कृति यहाँभन्दा राम्रा राम्रा चाडपाडहरू छन् तर राजाले महत्त्व नदिँदाखेरि आज बाध्यतामा मान्न परेको हुँदाखेरि गरिबमाथि दुखी दुखीमाथि कर्जामा डुब्न गइएको हुनाले नमान्नेमा धेरै पुगिरहेको छ अहिले नेपाल फेसबुक हेर्नु होला मान्दैनन् तर मान्ने नमान्ने भन्दा पनि मान्दा के हुन्छ मान्दा कतिको फाइदा छ र नमानेर के फाइदा छ त्यो जान्ने हामीले गर्नुपर्ने त्यो बुद्ध धर्मावली भनेको चाहिँ नि पच्चत्तम वेदी तब्बो विन यु हि ति विन यु हि विद्वान जनहरूले पच्चत्तम वेदी तब्बो छुट्टाएर एक एक पाइन्छाबिर जान्न सक्ने योग्य भइएको धर्मको गुण हो धर्म के हो एकाएक छुट्टाएर जान्न सक्ने विद्वानले जानेर जान्दाखेरि पनि युक्तियुक्त भइएको हुनाले सही आफ्नै ज्ञानले देखेर हो भनेर सौफ्याटे गर्न सक्ने भएको धर्म हुनाले कुनै कथा कहानी होइन अहिले पनि त्यही भएर तपाईँ हामीले पनि गरिसकेपछि मिमी आफूलाई पुण्य हुने तरिकाले गर्ने नभए नगर्ने पुण्य नै मिल्दैन फाइदा नै छैन भने किन गर्ने त्यही आउँछ भातै त्यही हो होइन मेरो राम्रो हुन्छ राम्रो गर्छ भने परम्परा भने अन्धविश्वासले मात्रै भएन कि राम्रो गरे झैँ नगर्ने जे पनि जोसुकै होस् हाम्रो नेपाली या कुनै हिन्दू होस् साँच्चै भन्ने नि काम पुरा हामीले अहिले जो काम गरिन्छ चाडबाड मनाइन्छ खुसियाली मनाइन्छ पूजापाठहरू गरिन्छ र राम्रा कुशल पुण्यहरू गरिन्छ बिहार गइन्छ या मठ मन्दिर जाम्ला चाँच जाम्ला जान्छन् मान्छेहरू मात्रै चढ्छन् जे गर्छन् तिमीले गर्न खोजेको के हो भन्दा रमाइलो र खुसी मात्रै हो रमाइलो र खुसी र पुण्य गर्न खोजेको हो त तर त्यसैमा रमाइलो पनि भए चाहिँ पाप हुनेहरू पनि छ रमाइलो नभएर बाध्यताले गर्दाखेरि पुरा शोक पीरले जबरजस्ती बाध्यतामा मानेर मार्न पर्नेहरू हुन्छ गर्दाखेरि आफूलाई मनको पीर पनि बनाउने अकुशल बनाउने कार्य भने किन गरे नगरिराख्ने त्यही भएर सही मानेर सही ढङ्ग राम्रो हुन्छ भने मान्ने तरिकाहरू कसरी छ भगवान् पाला कसरी मान्थे र अहिले कसरी मान्छन् भन्ने कुरालाई लिएर त्यही भएर हामीले चाहिँ गरे झैँ जाने कहिले पनि नगर्ने हाम्रो नेपाली जाने पहिल्यैदेखि के भएर आयो भन्दाखेरि हामी तपाईँ हामीको पहिल्यैदेखि गुरु गल्ती भएर पहिल्यैदेखिका मान्छेहरूले लोभ हराइदिएको हुनाले सही बताउने गुरुले पनि नबताउँदा कोही लुकाउँदा र जानेको नबताउँदा र बताउने कुरै नै नहुँदाखेरि छोपिँदै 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 अन्धकारमा डुबेर आएको हुनाले के भएछ भन्दा गरे झैँ भयो होइन साँच्चै नै गर्ने हो भने त्यसबाट हर्षित कुराहरू या रमाइलो कुराहरू इन्जोइङ होस् ह्याप्पी होस् ह्याप्पी भयो भने मनमा खुसी भयो भने पुण्य मिचेको मिल्दैन तर खुसियाली दुई प्रकारको हुन्छ राम्रो कामको खुसियाली र नराम्रो कामको खुसियाली हो कि होइन र त्यसबाट खुसियालीबाट आफूलाई राम्रो काम हो दान पुण्य हो आमाबाउको आशीर्वाद दिन हो आमाबाउलाई हामीले दान पुण्य गर्न पायो भने पुण्य पुण्य रमाइलो पनि हुने पुण्य पनि हुने त्यो पुण्य हुन्छ भने गर्नुहुन्छ तर बाध्यतामै परेर दसैँकै टिकाको दिनमा हामीले टिकै लाउनुपर्छ भनेर त्यही टिकैमै तान्यो भने त टिको लाएर के फाइदा छ त्यो हेर्नु पऱ्यो टिको लाएर चामल तास्नु पऱ्यो दही तास्नु पऱ्यो सबै टाढा जाने सबै तल झरेर जान्छ कुच्न पऱ्यो के गर्न पऱ्यो होइन एक त धन धन एउटा घरमा एक तब्बी गयो भने त 100 घरमा त 100 तब्बी चामल कतिले खान्थे पकाएर साँच्चै लाए चाहिँ गरेर नमुना अलिक साँच्चै लाए चाहिँ गरेर हुन्छ भने अलिकति यहाँ टिको लाएर आशीर्वाद लिएछ भने एउटा टाउको निदामा राखेको ठिकै थियो नि अहिले त चट्टै यहाँसम्म आयो यहाँसम्म पुरा बाटा हुँदै झार्दै हिँड्यो हेर्दा अरूले हेर्दा पनि आफू चाहिँ काटुम तर आफूलाई त राम्रो देखिन्छ अरूले हेर्दा काटुम देखिन्छ होइन फाइदा छैन छैन यदि पुर्खा बाबा बाउले मान्दैनन् लगाइदिन्छन् भने ठिकै छ नि आमा बाउ अलिकति ल्याइदिनुहोस् आज हामीले ढोक वन्दना गर्ने दिन हो हामीले क्षमा याचना गर्छौँ हजुरलाई आमा बाउलाई हामीले माथि राखेर हामी ढोक गर्छौँ दान पुण्य गर्छौँ भगवान्ले आमा बाउ चाहिँ नै छोराछोरीको लागि दक्षिण या त नजिकको ब्रह्माती अधिवचनम आहुनेया च अधिवचनम स पुब्बा देवतादि अधिवचनम पुब्बा चर्योति अधिवचनम स्वरूपको कायस्व शरीरक्षक देवता भन्ने आमबाउको नाम हो पहिला सुरुको गुरु भनेको पनि आमबाउको नाम हो
दूरको बर्मा छोडेर नजिकको बर्माजी मान्छु भने बर्मालाई भन्दाखेरि आमा आमा बाउ नै बर्माजी समान आमा आमा बाउ बर्माजी हुन् अरे किन बर्माजी दुर्गा बर्माजी मान्छु नजिकको बर्माजी मान्छु भने आमालाई मान्नु भएका हो त्यसलाई भनेको दस्तुर भनेको सही देख्न नजाँदाखेरि गल्ती दस्तुरलाई चाहिँ छोडिदिनुपर्छ राम्रो दस्तुरलाई लिनुपर्छ दसैँ पनि त्यसरी भएको असली दसैँ भनेको के हो भन्दाखेरि यता अरू अरूले मानिएको शासन बाहिर मानिएको दसैँको उद्देश्य नै हेरौँ आज एउटा व्यक्तिलाई मारेर आज अमुवै खाने गरेको भनेको उद्देश्य नै राम्रो होइन एउटा मान्छेलाई रासण रावण राक्षसलाई जित्यो भनेर रामले अमुवै खाने गरेको भनेपछि त अर्काको मरेकोमा आफू के भयो पाप हो कि पुण्य हो त्यो खुसी चाहिँ खुन खुसी हुन नपर्ने खुसी हो पुण्य हुने खुसी त होइन त्यो त अर्कालाई मारेको आफू खुसी भयो भने त आफू पनि सहभागी भन्ने आफू पनि कारण बनियो भन्दिनँ यहाँ पहिला कहिले मार्थे मार्थेनन् अहिले त हामी त मारेकोमा अमुवै खाने गरेको विजय दशमी छोरा पाप कर्मलाई जितेर पुण्य कर्म गर्न सुरु गर्ने दिनहरू आजसम्म मैले पापहरू गर्थेँ पहिला पहिला बाख्रा खसीहरू काट्थ्यौँ अहिले हामीले फलफुलले गर्छौँ भनेपछि विजय भयो पापलाई जित्यो त्यो भए राम्रो थियो नराम्रो कामलाई जित्ने राम्रो कामलाई गर्ने हो कि होइन पापी अशोकबाट आज धर्मात्मी अशोक भएका दिनहरू हुन् र जब इन्डियामा शासन हराउन थाल्यो भगवान् परिणामको 200 वर्षपछि अशोक राजा आए अशोक राजाले जब धर्म बुझिसक्दाखेरि यी पाप जति अति अत्याचार गरेर लडाइँ गर्ने सबै हतियार फ्याँकिदिएर अहिलेदेखि मैले सही राम्रो काममा मैले पापलाई जितेर म पुण्य काम गर्छु अब म कसैसँग लड्दिनँ त्यससँग मसँग लड्न आएको छैन बर्दै हतियार झारेर भए पनि म अशोक खामे बर्दै मैले पुण्य काम गर्छु भने जग्गा जग्गामा 84,000 कुवाहरू 84,000 जेतीहरू 84,000 भिक्षु सङ्घहरूलाई जीवहरू दान पुण्य गर्दै आएका शासन त्यसरी पापलाई जितेर पुण्यतिर लागेको दिनहरू त्यो हुँदा इन्डियामा जब यो शासन हराउनको लागि उनले चाहिँ अब यिनीहरू बुद्धिस्ट भनेपछि अब अर्काकोपना हत्या गर्दैनन् यिनीहरूले भने त्यसलाई उल्टो गराउनको लागि उनले चाहिँ घर घरमा जसको घरमा देवी देवता मानिँदैन जसको घरमा आजको दिनमा विजय प्राप्त भएको दिनमा भनेर जसले चाहिँ नि मांसहरू काटेर खुनहरू चाहिँ दैलोमा लगाएको छैन भने त्यो घरलाई बार कारवाही गरिन्थ्यो भने कानुन चलेको पहिला यदि खुनलाई गएर टिको लगाएको छ खुन त अब खुन काट्यो भनेको त एउटा खसी बाख्रो केही नकाटिकन खुन त हुँदैन खुन काटेर पनि त्यो चाहिँ टिको चाहिँ नि बाहिर दैलोमा लाग्दाखेरि सिपाही गएर हेर्थे यो दैलोमा खुन छ भने ओके भनेर छोडेर जान्थे जसको घर छैन के त मान्नुहोस् भने उतिर कारवाही गरेर कारवाही गरेर त ठ्यास भएर हातुवा उसले गरेर देश निकाला हुन्थ्यो गर्दाखेरि बाध्यतामा परेर त्यसरी जबरजस्ती मान्न लगाएर आएको कुरालाई अहिले आफूले मानियो भने त आफू पनि मिथ्या दृष्टि भयो हामी मल्लौ त्यहाँ हेलो दसैँको दिन नै मान्नुपर्छ भन्ने होइन साँच्चै मान्ने पनि हामीले अष्टमीबाट पूर्णिमाको दिनसम्ममा भगवान् देउलोबाट आफ्नो माताको दुधको भार तिरेर आउनुभएको दिन हो भनेर माने हामीलाई पुण्यै पुण्य छ आमालाई गोडेर गरेर पाइयो आज भगवान्का गुणहरू भगवान्ले आज 6 वर्षवास भ्याइएर भगवान् 3 महिनासम्म वर्षवास उहाँ देउलोकमा वासुरे गर्नुभएको थियो र भगवान् हजुर कहिले पाल्नुहुन्छ हाम्रो मनुष्य लोकमा भनेर मोदगलान भन्दै 7 दिन अगाडि सोध्न जानुभएको थियो साङ्केश्य नगरदेखि म साङ्केश्य नगरमा चाहिँ नि पूर्णिमाको दिन आउँछु छोरा भनेर मोदगलानले खबर ल्याउनु भएको हुनाले भगवान् 7 दिनपछि आउनुहुन्छ अरे भनेर अष्टमीदेखि धुमधाम बत्ती ती दियो बत्ती लुभाएर पूर्णियासम्म स्वागत गरेका दिनहरू आज म्यामा देशमा मनाइन्छ त्यसलाई भनिन्छ दरिन्चु लाबी लुभ्योरा बाबुआमालाई पहिला भगवान्लाई धर्मलाई सङ्घलाई वन्दना गर्छन् आमा बाउलाई वन्दना गर्छन् सासु ससुरालाई ढोक वन्दना गर्छन् सासु ससुरा भने त आमा बाउ हो उसको छोरीको उपासिकाको आमा बाउ पनि आफ्नै आमा बाउ उपासकको आमा बाउ पनि आफ्नै आमा बाउ सासु ससुरा भने पनि आमा बाउ भनेर त्यसरी गटरे गर्दै ल्याएर आफूभन्दा पूजा सम्मान गर्न योग्य गुणीहरू भनेर ढोक वन्दना गर्दै ल्याएको दिनलाई धरिन्छु लाबी भनेर मनाएर आएका त्यसरी हो भने हाम्रो भने पूर्णिमाको दिनसम्म ल हामीले माने हुन्छ नि त मातापिताको गुणलाई मातापितालाई हामी दूरमा छौँ अहिले दान गर्न पाइयो 1 सालमा आज यो मेला छ भनेको नाताले त नगई हुन्न भन्ने पनि एउटा प्रेरणा पनि दिन्छ उत्साह दिन्छ हौसला दिन्छ अब अहिले यतिकैलाई सबैलाई त मातापितालाई मान्नुपर्छ जा भन्दा त कोही पनि गइन्न अनि दसैँको दिन हो आज पूर्णिमाको दिन हो पूर्णिमा अष्टमीबाट पूर्णिमाको दिनसम्ममा हामी मातापिताकोलाई हामीले वन्दना गर्न जान्छौँ क्षमा याचना गर्न जान्छौँ दान पुण्य गर्न जान्छौँ भनेर एउटा चाड राखिदिने भने त त्यो चाहिँ के भयो भन्दाखेरि अनिवार्य नगई नहुने गर्दा त्यसले हौसला दिन्छ
ए हाम्रो पोहे आयो, मेला आयो, आज दसैँको दिन आयो, उभमा पर्व आयो, चाड आयो, हाम्रो चाडको दिन गएर हामी मान्छौँ भनेर मानेभार त केही पनि त्यसमा अकुशल हुने कुरा त छैन। तर मान्ने दसैँकै दिन नै मान्नुपर्छ, टिकै लाउनुपर्छ, जमरै लाउनुपर्छ भन्यो भने त एकपट्टि तान्यो, पुण्यतिर तान्दिन कि त्यही जमरा र त्यही टपरीमा तान्यो, त्यही जमरामा तानिन्छ, त्यही त्यही टपरीमा तानिन्छ, त्यही टिकैमै तान्यो भने के भइहाला आफै बुझ्ने भयो हो कि होइन? त्यसमा तानिने कुरा होइन, होइन माता पिताहरूले बुझ्दैन, अहिले हामीले छोरीलाई आशीर्वाद दिन, ज्वाइँलाई आशीर्वाद दिन, छोराहरूलाई टिका लगाइदिन्छ भन्दा ठिकै छ, थाहा दिनु, टपीले अलिकति लगाइदिनु छ टक्कै भयो, ढोक वन्दना गर्नु, त्यो लाग्यो भने यहाँ लाग्यो भने यहाँका दृष्टि हटाउँछ भने त पाप त लाग्दैन नि, जता नामको यता लागेर यही हो भनेर त कति अभिमान चढाउँछ हेर्नुहोस् त, यही हो म हाम्रो दसैँ मानेका हामी भन्दै अझ जतापट्टि पनि यतापट्टि पनि जमराको के अरे पुरा यता माला लगाएर सल्लो यता आइने गरेर यता पनि सल्लो यता आइने गरेर राता टिका लगाएर खाएको थियो नि, खुनको खुनले मुछेको टिका अहिले चाहिँ रङले गराएका, बुझ्नु भने खुन कारण पार्ने घर छैन यदि भने त्यसलाई कारवाही गरिदियो त्यतिखेर, बुद्ध शासनलाई लोप गराउन गरेका कुराहरू नि आजभन्दा 2400 वर्ष अगाडिका कुराहरू, भगवान् परिणामको 200 वर्षपछि अशोक राजाले भरमा बुझेका हो, अशोक राजाको भ्याइसकेपछि 23 वर्ष 2400 वर्षको बिचको बहादुर होस् कहाँ अहिलेदेखि होइन, हिजो अस्ति हाम्रो उहिले मानेको कुरा मोबु ढिलो दसैँ त हिजो अस्ति मानेका हो, अशोक राजाको बालीमा त पुण्य अहिलेदेखि होइन आजभन्दा 2300 वर्ष अगाडिदेखि पापलाई जितेर पुण्य मार्गमा लागेको भन्दा त्यो विजय खाने गरेका अहिले चाहिँ नि यहाँ चाहिँ नि लाइदे एउटाले गाउनु कि रावणलाई जितेको लक्ष्मण के अरे रामले जितेका दिन औँबै खाने गर्ने भनेर पुरा चामल अक्षताले चाहिँ स्वागत गरेका भने चामल अक्षता स्वागत गरेका त निधारमा लाएर त होइन होला नि, टिका अक्षता भनेको के हो, एउटा इज्जत गरेको हामीले धान धान्य भनेको मान्छेहरूलाई अड्डिका चाहिन्छ भने ठिकै छ, यहाँ अलिकति राखेको त ठिकै थियो नि, यहाँ लिएर नाश भएको त हामीले नोक्सानतिर हेर्दै हेरेनौँ, कति नोक्सान हुन्छ हाम्रो एउटा एउटा नेपाली एउटा एउटा गाउँमा नोक्सान कति नोक्सान हुन्छ हेर्नुहोस् त, त्यो गरिब अन्न दुःखले अन्न त्यो अन्न त्यो पकाएर खानेमा कति पेट भरिन्थ्यो, कति हामीलाई आशीर्वाद दिन्थ्यो, साधुवाद दिन्थ्यो होला, ओहो हामीलाई भात खान पाएन, कतिले खान पाएको छैनन्, त्यहाँबाट त्यो दसैँले के गर्छ भन्दा नगरी हुन्न बाध्यतामा अनिवार्य गर्न थाल्यो भने के त हुँदै जान्छ भन्दाखेरि अब दसैँ आयो कपडा चाहियो, भएकाले त भएर किन्छ नभएकाले किन्न पऱ्यो, तपाईँहरूको पो ठाईमा त रोजै दसैँ लगाइरहेको छ, नयाँ कपडा रोजै लाउन पाउनु छ, बर्मा मुलुक हाम्रो बस्तीमा दसैँ नआउँदा एक महिना आमा बाउ हामीले कपडा किन्छौँ भनेर आमा बाउलाई दङ्गलाउँथ्यौँ, हामीले यो काम गर्छौँ हामीलाई कपडा किन्न दिनुपर्छ नि भने दसैँमा सिलाइदिन्छु बेटा ओके बेटी ओके खुसी हुन्थ्यौँ, आमा बाउले भइ नभए दसैँको कपडा किनाउनु पऱ्यो, एउटालाई भएन सबैलाई टाल्नु पऱ्यो, छोरालाई मात्रै दिएर हुन्न छोरीलाई दिनु पऱ्यो, छोरीलाई मात्रै भएन छोरालाई दिनु पऱ्यो, छोरा बुहारीलाई छुटाउनु भएन भा छोरी ज्वाइँलाई छुटाउनु भएन, नाति नाति नाच्छन् तिनलाई दिनु पऱ्यो, हुनेले त हुन्छ नहुनेले के गर्यो, त्यति मात्रै भएन अब दसैँको दिनै खानुपर्छ मासु भन्दाखेरि किन्नु पऱ्यो, स्याहारे छ बाख्रा कुखुराको दाम 1000 थियो भने हाम्रो बाख्रा उतिकै 2000 थियो, अहिले कति कति 1000 भयो, अहिले अब छैन खाएन मेना ङ्याबी भने अब सबैसँग अरूले खान्छ हाम्रो छैन भनेर कर्जा काटेर पनि खानु पऱ्यो, ल्याएर खेलाउनु पऱ्यो, त्यो कर्जा सालभरितिर भ्याइँदैन, गरिब गरिबपना गरिबले गरिबले छोड्दैन, गरिबताले छोडेन, गर्नै पर्छ भनेर बाध्यतामा गर्दाखेरि यता नपुण्य भयो कर्जा काटेर ल्याएर गरेछ अब कहिले कर्जा तिर भने टेन्सन, मान्ने त्यसरी होइन नि, मान्दाखेरि आफूलाई पुण्य पनि होस् खुसी पनि होस् कर्जा पनि नलागोस् त मानेर केही त जान्न होइन त, रङ रमाइलो भनेको तपाईँ हामीलाई रमाइलो चाहिन्छ, भिक्षु सङ्घलाई पो रमाइलो भनेको धर्ममा रमाउनु के रमाउनु, मान्छेलाई चाहियो नि गिटारहरू आउँछ अब दसैँ भ्याएपछि झिलिमिली झिल्ला झिलिमिली झिल्ला के को झिल्ला घिरिम्लाको झिल्ला 10,000 नोट त निसै पनि मिल्ला भन्यो भैलो आउँछ नि त्यो त त्यो त झिलिमिली झिल्ला तपाईँको आउँछ होइन, त्यसमा रङ्गरमा ठिकै छ कार्तिक दान भन्यो नाता आउँछ पैसा दियो दान दिएको दान गरेपछि दान गरेको त पशुलाई दान गरेको त 100 भव मिल्छ भनेपछि मान्छेलाई नाचेर दान गरेको त 1000 भव लाखौँ भव मिल्छ नि त, दुसिलै भयो भने मिल्यो नि त पुण्य त मिल्यो, कार्तिक दान हो रमाइलो पनि भयो पुण्य पनि भयो नि, त्यसैमा अब देवाली आउनु कहाँ छ देवालीलाई स्वागत गर्नु कहाँ छ, पहिले पशु पूजाबाट सुरु गर्यो भने त सोच्नुहोस् त हामी मान्छे पशुको पूजा गर्ने नगर्ने
मान्छे भइसक्यो त मान्छे त पूजनीय भएर बस्नुपर्ने, त्यो पशुको किन पूजा गर्ने? आयो कौवा तिहार, कुकुर पूजा, कौवा पूजा, साबी भन्ने पनि ती भन्तीले यस्तरी उडाउँछ नरलिभेरा। उडाएको होइन मान्छे भएर कौवाको पूजा भनेर वर्माले ट्रान्सलेट गर्नुहोस् न, सरम हुन्छ भनेर भनेको। बाबु गएर सोए चिगाम पुए चिगान सुरु गऱ्यो, त्यहाँबाट कौवाबाट, त्यहाँबाट गाईबाट, गाईबाट भएन गोरु, गोरुबाट भएन गोबर, फेरि अझ गोबर छ नि, गोरुलाई पूजा गरेर गोबर पाविदाले, गोरुलाई पूजा गरेर गोबर पाविदा, फेरि गोबर दिँदा किन पूजा गर्नु? गोबरले त घर लिप्ने हो, हामीले खडो लिप्थ्यौँ, घर लिप्ने हो, मल हाल्ने होइन, त्यसलाई पनि हामीले पूजा गरेर हामीलाई के मिल्छ? पूजा गर्छौँ सबै छ, म मान्ने धर्मशाला बस्छु, यो पनि धर्मशाला माथिबाट हेर्छु, पुरा मान्नु छ, उपासिका अगाडि उपासिकाले मलाई मान्नु छ, पानी दिन्छ, पानीको पैसा नि लिनुहुन्न, काटुरु छ नि भन्दैछु, यहाँ जे किने पनि काटुरु छ भन्नु छ, टिकटहरू बनाइदिन्छ तिमीले, म माथिको पटामा हुन्छु, बिहानै आउनु छ, तुलसीको बुटो छ बिचरा राखेर वरिपरि घुमेर पूजा गर्नु छ, मलाई माथि रहेर पुरा दया लाग्छ, ए बाबा त्यो बुटाले जान्ने भए कति गर्नु थियो होला, यो बुटाले बुटाले जान्दै जान्दैन, बिचरा ढोक्नु भएको छ, घुमेछ, ढोक्नु भएको छ, त्यसलाई मोमबत्ती बालिदिनुहुन्छ, माग्नुहुन्छ के, त्यो बुटाले के देला? आफूलाई भित्र माथिर दया लाग्छ, के गर्ने, भन्न मन लाग्छ, यदि भने फेरि मन पराउनु कि भन्ने खतरा, त्यही त बस्न पाइन्छ, त्यही भोलि त्यही बस्न पाइन्न कि भन्ने। मान्छे भनेर आफ्नो किम्मत जान्दैन भने सही गरेछु जस्तो हुन्छ, तर बाहिर हेर्दा शरम भइरहेको हुन्छ, हो कि होइन? हामी त यत्रो विदेशमा बस्यो, अब त्यत्रो दुनियाँ आज कस्ता कस्ता कहाँ कहाँका मान्छेहरू, देश विदेशका, देश देशान्तरका मान्छेहरू आउँछन्, आफ्नै भिन्नै भिन्नै नलेज भएका मान्छेहरू, भिन्नै भिन्नैका किसिमका हामीले धेरै मिडियाहरू पढ्न पाइन्छ, न्युज हेर्न पाइन्छ, फेसबुकमा हेऱ्यो, बाइबरमा हेऱ्यो, कुनै कुरोमा हेर्दाखेरि हाम्रा नलेजहरू आधुनिक अहिले हो कि होइन, युवक युवतीहरूको विद्वानहरू, विज्ञानहरू भयो, विज्ञानहरू भए साइन्टिस्टहरू अगाडि बढ्दै गएको देखेको, यिनी कुरा पनि हामीले अझै सम्हाल्न सकिएन, हामी जान्दैन, मान्छे जत्तिकै स्तरमा बस्न सकेन, अझ अन्ध परम्परा लागेका आमा बाबालाई पनि बुझाउन सकेन भने कमाएको सम्पत्ति, तपाईँहरूले कमाएको सम्पत्ति, तपाईँहरूले पढेका इन्जिनियर डक्टर त बेकार भयो, त्यो कामै छैन, कामै छैन। अन्ध परम्परामा आमा डुबेका आमा बाउ आमालाई जसले छोराछोरी विज्ञान भएर, विद्वान भएर, ज्ञानी भएर आफ्नो मार्गमा डोराउन सकेन भने कमाएको सम्पत्ति र जानेका विद्या सबै सखाप भयो, भ्याइयो के कामलाई हाम्रोलाई? एकछिन खान पिउन लाउन राम्रो बस्यो भन्ने मात्रै हो कि होइन? आमा बाबुले परम्पराले मान्यो आन्दै भयो भने अबदेखि परम्पराले मानेका तिमी मान्दैनौ भने भनिदिनु, परम्परा बाउ आमा, बाउ चोर थियो र आफू चोर हो नि, आमाले चोर दिनु भने आफू चोर नि हो नि, बाउ आमा हाम्रा बाउ आमाले त पढेनन् भनेर हामी लाडो भएर बस्ने, बसेर हुन्छ त? हाम्रा बाउ आमाले त बस्ती छोडेथेनन् भनेर तपाईँहरू बस्ती नै नछोडेर परम्परा मान्ने भएर यहाँ थाइल्यान्ड आइपुग्नुहुन्थ्यो? राम्रो कामलाई पो लिने हो त होइन, बाउ आमाले राम्रो काम गरेको थिएन त्यसलाई लिने ठिकै छ नि, बाबाआमाले पढ्दै पढ्न बिचरा बाध्यताले पढ्न सकेन नि, त्यो टाइममा स्कुल थिएन होला, पढ्ने खर्च थिएन होला, पढाइ थिएन, स्कुलहरू त थिएन, हामी ठुलो हुँदाखेरि त हाम्रो बस्तीमा त स्कुल थिएन, हाम्रा बाबुले मास्टर किनेर ल्याएर बस्तीमा राखेर हामी पढेका, पहिला फौजी जाउँ पहिला पढेको।